Supported by Naya Chatcola, Cola ko swadma, Dabur Chatcola. Hello and welcome to Call Kantipur. Yes, सबैजनालाई स्वागत गर्न चाहन्छु. This is a live show where you can call us. र कल मात्र होइन कि तपाईले फेसबुकमा पनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ. र कुराकानी चाहिँ कसरी गर्ने त? यस लाइभ आइरहेका छौं हामी फेसबुकमा हैन. थ्रु कमेन्ट्स तपाईहरुले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ. र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 are our calling numbers. र म हुँ सुचिता and Tanter and he is Srizo, the hero of Call Kantipur. So guys, welcome to Call Kantipur. So yeah, स्वागत छ हिरोले अब हिरो भन्नु पर्यो नि हैन. हिरोइनको अगाडि हिरोको बल्ती बन्द भएछ उसलाई के बोल्ने थाहा नै भएन. या कन्टिन्यू. हैन साइड एक्टरहरुलाई कहिलेकाहीँ पनि स्पेस दिनुपर्छ नि. अब साइड एक्टर्सहरुको एकदम हल्ला हुन्छ कि दैट स्पेस पाइएन, यो पाइएन, त्यो पाइएन भनेर फिल्ममा भइरा हुन्छ धेरै जस्तो हैन. अब धेरै जस्तो फिल्ममा त्यही हुन्छ के एउटा हिरो हुन्छ, दुईटा हिरोइन हुन्छ, ठाउँ पाएनन् हुन्छ. So guys, this is Shisham. Yeah, jokes aside, but we definitely going to talk about Nepali films आज चाहिँ हामी नेपाल चलचित्रको बारेमा कुराकानी गरौँ भनेर बसिरहेका छौं. अब अहिलेको समयमा त के पनि रिलिज भएको नै छैन हैन. लास्ट रिलिज भनेको त्यही चैत 11 गते जति रिलिज भयो त्यति नै फिल्महरु. त्यसपछि अहिलेसम्म कुनै पनि नेपाली फिल्म चाहिँ रिलिज भएका छैनन्. तर विश्वभरि हेर्ने हो भने विभिन्न प्लेटफर्मबाट ओटीटी प्लेटफर्महरुबाट चाहिँ विश्वभरि नै फिल्महरु चाहिँ रिलिज भइराको छ हैन. सो त्यसरी हाम्रो नेपालमा पनि केही ओटीटी प्लेटफर्महरु त छन् तर त्यहाँ खासै फिल्म रिलिज भएको चाहिँ त्यति साह्रो देखिदैन हैन. र आई डोन्ट थिंक त्यो ओटीटी प्लेटफर्ममा त्यति एक्सेस छ मान्छेहरुको और यो डिजिटल एक्सेस छन त छ तर पिपल आर नट इन्ट्रेस्टेड टुवर्ड्स इट हैन. सो त्यसले गर्दाखेरि चाहिँ कता न कता नेपाली फिल्मलाई मर्का परिरहेको छ. त्यसैले दर्शकहरूले पनि के हेर्न पाइराख्नु भएको छैन. सो अलिकति वाइडली पपुलरली युज हुने भएको भए चाहिँ lot of Nepali films would have got this platform र एक हदसम्म पैसा उठाउन पनि सक्थ्यो होला नि. तर कति जनालाई चाहिँ what I think is हैन अब कति जना चाहिँ यो ओटीटी को बारेमा पनि थाहा छैन कि कुनको अब के कहाँबाट चाहिँ एक्सेस गर्न पाउँछ हामीले कहाँबाट चाहिँ हामी के पैसा तिरेर हुन्छ नि घरमै बसेर चाहिँ कतिवटा के रे नेपाली मुभिजहरु हेर्न पाउँछौ भन्ने कुरा नै कति जनालाई चाहिँ इन्फर्मेसन नभएको कारणले गर्दाखेरि पनि दे आर नट बीन एबल टु हुन्छ नि युज दैट थिङ हैन. किन भन्दाखेरि इजी एक्सेस भनेको युट्युब हो. अब युट्युबमा जतिवटा मुभिजहरु उहाँहरूले अपलोड गर्नुहुन्छ या त अब हुन्छ नि कहिलेकाहीँ चाहिँ अब अरूले नै अपलोड गरिदिन्छ हैन. र कतिवटा चाहिँ अब आफ्नो के रे फिल्म फर्टर्निटीकै मान्छेहरुले आफ्नै के प्रोड्युसर्सहरुले गरिराख्नुहुन्छ. तर अब त्यही कुराहरु मात्रैमा चाहिँ स्टिक भएको जस्तो लाग्छ कि हाम्रो ऑडियन्सहरु. या अब हाम्रोमा छैन त्यस्तो अब धेरै पपुलर भनेको नेटफ्लिक्स हो हैन. अब नेटफ्लिक्समा त नेपाली मुभिजहरु नै छैन. सो त्यो कारणले गर्दाखेरि पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ मिसकम्युनिकेसन भएको होला के. प्लस अब नेटफ्लिक्सको एक्सेस सायद नेपालमा धेरै कमसँग छ जुन चाहिँ पपुलेसन त्यो पपुलेसन हेर्ने भने हार्डली कोहीसँग छ. अब आधा जति बाहिर विदेशमा हुनुहुन्छ उहाँहरुसँग अब स्क्रिन शेयर गर्ने हो साथीलाई काकालाई अंकललाई भाइलाई बहिनीलाई एकदम मिल्ने बेस्ट फ्रेन्डलाई हैन. सो उहाँहरुलाई भन्ने हो र त्यसपछि यसो पासवर्ड देउन भन्ने हो र हेर्ने हो. र अहिले चाहिँ अब फेसबुकतिर पनि एड्सहरु चाहिँ देखिराखेको हुन्छ एउटा स्क्रिनको यति त्यतिको यति भन्ने. सो अब जसको बाहिर कार्ड छ आई थिंक क्रेडिट कार्डबाट पे गरेर अकाउन्टहरु बनाउन त्यसरी चाहिँ गरिराखेको पनि छ अहिले हैन. र दैट इज देयर एन्ड आई थिंक नेपाली फिल्मको बारेमा कुराकानी गरौँ. धेरै समय भयो हामीले पनि नेपाली चलचित्रको बारेमा कुराकानी गरेका छैनौं. सो तपाईहरुको पनि ओपिनियन बुझौँ हैन. अब यो लकडाउन जब सिद्धिन्छ वा जसरी अलिकति समय मिल्दै जान्छ त्यो अनुसार बिस्तारै नेपाली फिल्महरु पनि रिलिज हुन्छन्. र यही समयमा अहिले धेरै जनाले कतिवटा फिल्महरु चाहिँ 2021 को लागि टार्गेट गरेर पनि रिलिज गर्ने भनेर चाहिँ भनिएको छ. तर अब सुटिङ टाइममा भयो काम टाइममा सिद्धियो भने चाहिँ पक्कै पनि रिलिज हुन्छ. बट स्टिल आई डोन्ट नो इफ पिपल फ्लेभर चेन्ज हुने हो कि मान्छेहरुको यो भइनेरा हुन्छ के. फ्लेभर पनि हो र अर्को कुरा चाहिँ के भन्दाखेरि यो लकडाउन भन्दा ठ्याक्कै अगाडि दुईटा मुभिजहरु चाहिँ हुन्छ नि ब्याक टु ब्याक रिलिज भनेर भनेको थियो हैन. अब प्रेम गीत 2 र अब के रे म यस्तो गीत गाउँछु 2 3 र के म यस्तो गीत गाउँछु 2 हैन. र म यस्तो गीत गाउँछुको त अब सबै प्रमोशन्सहरु देखि लिएर सबै चीज भइसकेको थियो. ल अब हामी रिलिजको लागि रेडी छौं है भनेर चाहिँ अब फ्राइडे रिलिज हुनु पर्ने थियो तर हुन्छ नि ट्युजडे नै लकडाउन भयो. सो त्यो कारणले गर्दाखेरि चाहिँ झन हुन्छ नि पैसा पनि त्यसमा नै अड्क्यो हैन. प्रमोशनको पैसा पनि त्यसमा नै छ. मुभी खेलेको सबै चीज गरेको त्यसमा नै अड्किरहेछ. र अब चाहिँ यो लकडाउन खोल्यो भने पनि हुन्छ नि ऑडियन्सहरु चाहिँ त्यहाँसम्म जाने हो कि हैन त हलसम्म जाने हो कि फिल्मले पैसा उठाउँछ कि उठाउँदैन
अर्को प्रश्न रहेको छ होइन अब यो दसैँमा अब बुक गर्नेहरूलाई पनि बिजोकै भएको छ दसैँमा फिल्म रिलिज गर्ने भनेर हुन्छ नि अब ठ्याक्कै दसैँ ताकेर फिल्म रिलिज गर्नेहरूलाई चाहिँ यसपालि धेरै नै बोर भएको छ होइन अब एक त फिल्म पनि सुटिङ चाहिँ भएको छैन होइन अब दसैँ भन्नासाथ अब छक्का पन्जावाला टिममा नै हाल्नुहुन्थ्यो होइन त्यतिखेर दसैँ हाम्रो हो भन्ने हिसाबले होइन 30 देखि नै स्टार्ट हुन्थ्यो नि त लहर त खास गरी हुन त हो चाडपर्व यति धेरै छ एउटा चाडपर्व समात्यो रिलिज गर्दै एउटा यो एकदम ठिकै पनि हो यो किन फिल्म बोर्डमा जानु र उतु तोकिराख्नु क्या चट्ट लाएर पात्रो हेऱ्यो होइन तीज मेरो ल तीज तिम्रो होइन दसैँ मेरो साल तिम्रो मेरो साल होइन पर्वको हिसाबले क्या इन्द्र जात्रामा तिमी रिलिज गर घोडे जात्रामा तिमी रिलिज गर डेट किन हेर्नु पर्यो शुक्रबार किन ताक्नु पर्यो होइन फेस्टिभल ताक्नु दसैँ चाहिँ मेरो भाइटिका तेरो कुकुर तिहार तेरो सो यसरी चाहिँ आई थिङ्क फिल्म रिलिज गर्ने भने ठिकै पनि होला बट ओटिटी प्लेटफर्म्सहरूको बारेमा कुराकानी गरौँ नेपाली चलचित्रको बारेमा कुराकानी गरौँ सो गाइज कलेज नम्बर्स 51920002 र 51920003 यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन् यसमा सम्पर्क गर्नुहोस् र नेपाली चलचित्रको बारेमा कुराकानी गरौँ कस्ता खालके कन्टेन्ट्सहरू चाहिँ हेर्ने इच्छा छ यहाँलाई अब यो लकडाउन खुलिसकेपछि होइन सो वाट यु थिङ्क सुड चेन्ज इन नेपाली फिल्म र यो समय जुन चाहिँ ब्रेक भएको छ पक्कै पनि प्रड्युसर्स डिरेक्टर्स एक्टर्स सबैजनाले धेरै कुराहरूमा कन्टेम्प्लेट गर्नुभएको छ होला र अब पहिला कस्तो हुन्थ्यो नि एउटा प्रड्युसर बल्ल तल पाइरहेको हुन्थ्यो अब छिटो फिल्म त बनाउनु परिहाल्यो भन्ने हुन्थ्यो तर अहिले त समय पाउनु भएको छ समय पाएको कारणले गर्दाखेरि मेबी धेरै समय पाउनुभयो कन्टेन्टमा वर्क गर्नलाई होइन एक्टर्स सबै थोक छ त्यो भएको कारणले गर्दाखेरि इट्स नाइस तर मलाई चाहिँ ओटिटी प्लेटफर्म्सहरू चाहिँ अझै चल्नु पऱ्यो नेपालमा जस्तो लाग्छ या त्यो पनि हो र अब सिरिजहरू अघि पनि हामी कुराहरू गरिरहेको थियो नट जस्ट मुभिजहरू मात्रै होइन कि अब सिरिजहरू पनि अब 10 एपिसोडको सिरिज सर्ट मुभिजहरू होइन तिनीहरू पनि ओटिटी के अरे प्लेटफर्ममा चाहिँ एकदमै धेरै नै चल्छ जस्तो पनि लाग्छ बिकज हामी घरमै नै बसिरहेछौँ लकडाउनमै नै बसिरहेछौँ अहिले पनि होइन र अब त्यो कारणले गर्दाखेरि चाहिँ वी हेभ सो मेनी फ्री टाइम एकदमै फ्री टाइम भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब चाहिँ थाहा हुँदै गइरहेको छ नि त हाम्रो टेस्ट कस्तो छ होइन हामीलाई चाहिँ कस्तो खालके मुभिजहरू मन पर्न थालिरहेको छ र नेपाली मुभी इन्डस्ट्रीमा पनि यस्तो खालके मुभिजहरू चाहिँ बन्दियो भने चाहिँ यस हामी यो ओटिटी के अरे प्लेटफर्ममा चाहिँ हामी पैसा तिरेर भए पनि हामी हेर्न तयार छौँ है भन्ने कुरा बिकज हामीले कति धेरै एक्सपेन्सेस गरेर हुन्छ नि एक्सपेन्सहरू गरेर चाहिँ हामीले अरू मुभिजहरू पनि हेरेर हुन्छ नि त बलिउडको हलिउडको मुभिजहरू हेरिरहेको हुन्छौँ होइन सो एउटा एकदम राम्रो कन्टेन्टमा नेपाली मुभिजहरू बन्यो भने वाइ नट भन्ने कुराहरू पनि हुन्छ नि त र अब धेरै जस्तो अडियन्सहरूको गुनासो त्यही नै हुन्छ कथावस्तु राम्रो लागेन खासै थिएन भन्ने हुन्छ होइन अब त्यही हो तपाईँलाई कस्तो खालको कथावस्तुको फिल्म हेर्न एकदमै रमाइलो लाग्छ बताउनु होला त्यो कुरामा पनि सुनौँ एज अ अडियन्सको टेस्ट के रहेछ भन्ने कुरा पनि बुझिन्छ होइन र डेफिनेटली वी ल्याक लट अफ सिरिज होइन सो अब के छ हामीसँग छैन ती कन्टेन्टहरू सो हामी बाध्य भएर अरू कन्टेन्ट हेरिरहेछौँ होइन अब हामी धेरै सिरिजहरू हेर्छौँ बाहिरको नेपालमा क्यापेसिटी नभएको होइन स्टोरिजहरू त टन्नै स्टोरिज हुनसक्छन् क्या होइन र आइ एम रियली लुकिङ फर गुड सिरिज लाइक एकदम राम्रो नेपाली सिरिजहरू आयो भने चाहिँ राम्रो पनि हुन्छ होइन सो टेलिफिल्म्सहरू हुन् अब सधैँ धेरै लामो एपिसोडको 1 महिना 2 महिना 6 महिनाको टार्गेट गरेर वा वर्षैभरिको त्यस्तो पनि चाहिएन होइन सो लाइक सर्टेन टाइम छ सिजन वाइज भयो भने निकै राम्रो हुन्छ आई थिङ्क इट्स चेन्जिङ अल ओभर द वर्ल्ड सो द्याट्स वाट वी इन्क्लाइन टु अहिलेको समयमा र त्यस्तो खालको कन्टेन्टहरू हामीलाई हेर्न रमाइलो पनि लाग्छ सिजन बेस भयो भने यहाँले पनि समय पाउनुहुन्छ कन्टेन्टमा वर्क गर्नलाई होइन सो अब एक्टर्सहरू पनि नन स्टप बिजी हुँदैनन् अरू प्लेटफर्म पायो भने एक्टर्सहरूले अरू प्रोजेक्ट पनि लिन सक्छन् सो देयर इज सो मेनी थिङ्स होइन सो ओटिटी भनेको चाहिँ ओभर द टप भनेर भनिन्छ यसलाई होइन धेरैजनालाई थाहा थिएन मलाई पनि एज अ सर्च गरेर थाहा थिएन ओटिटी भनेर भन्थ्यो तर मिनिङ कहिले पनि खोजिनँ होइन सो बेसिकली एउटा अनलाइन प्लेटफर्म नै हो जहाँ चाहिँ हामी फिल्महरू हेर्न सक्छौँ होइन फिल्म सिरिज जुन चाहिँ भिडियो कन्टेन्टहरू छ त्यो चाहिँ हामी हेर्न सक्छौँ सो गाइज कलेज नम्बर्स 51920002 र 51920003 दुईवटा नम्बर रहेका छन् तिमी कतिको समय बिताउँछौ भन त यसो ओटिटी प्लेटफर्म्सहरूमा ओटिटी प्लेटफर्म्सहरूमा चाहिँ बिताइ नै रहेको हुन्छु होइन न तर अब नेपाली मुभीको लागि चाहिँ हुन्छ नि अब यो सर्टन यस्तै नै छ भन्ने कुरा चाहिँ थाहा थिएन होइन जस्तै अहिलेसम्म चाहिँ अब हामीले सुनिरहेको भनेको आइफ्लिक्स थियो होइन त्यसपछि अब प्रभु टिभी यो नेट टिभी नै भइहाल्यो होइन त्यसपछि चाहिँ अब अरू चाहिँ त्यो प्लेटफर्म्सहरू छ छैन भनेर चाहिँ त्यो चाहिँ थाहा थिएन तर अब चलचित्र पनि यही लकडाउनमा नै अब स्टार्ट भयो होइन अनि त्यसपछि के अरे तिमी भने जस्तै भिडियो पसल होइन त्यसपछि वाउ टिभी भन्ने पनि रहेछ होइन सो देयर आर सो मेनी अदर के अरे प्लेटफर्म्स जुनबाट चाहिँ हामीले नेपाली मुभिजहरू पनि हेर्न पाउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा थिएन सो यो चाहिँ हुन्छ नि अलिकति इन्फर्मेसन नदिएको या त हुन्छ पब्लिसिटी धेरै नगरिएको त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ अब यस्तो पनि छ यो मास केटेगोरी अलिकति कम छ होइन डिजिटल एजुकेसन एक हिसाबले हेर्ने हो भने अलिकति कम नै छ होइन अर्बन एरियाजतिर अलिकति धेरै छ
तर अब अहिले इन्टरनेटको एक्सेस डाटा हामी चलाउँछौँ सो अलमोस्ट नेपालको विभिन्न ठाउँमा 3G चल्छ 4G चल्छ त्यो भएको कारणले गर्दा धेरैजना आफ्नो मोबाइलबाटै इन्टरनेट चाहिँ अब चलाइराख्नु भएको हुन्छ अनि अब एक्सेसेबल के छ धेरैजनाले युट्युब छ सो युट्युबमा जे जस्तो कन्टेन्ट फ्याल्यो त्यही कन्टेन्टमा हामी एकदम रमाइरहेका हुन्छौँ होइन अब युट्युबको कन्टेन्ट यसो हेर्ने हो भने लाइक देयर इज नथिङ मच क्रिएटिभ इन इट होइन सो धेरै छन् जसले चाहिँ क्रिएटिभ कन्टेन्टहरू पनि फालिराख्नु भएको छ भने तर एकदमै वाइडली पपुलरली आउने भनेको चाहिँ रिपोर्टिङ खालका भिडियोजहरू नै माथि आइरहेका हुन्छन् अरल्स इफ तपाईँको सब्सक्रिप्सन कसैको छ भने उहाँले सब्सक्राइब गर्नु भएको छ भने त्यो भइहाल्यो अब बेला बेलामा गुनासो पनि भइरहेको हुन्छ कन्टेन्ट छैन राम्रो एक्टर छैन डिरेक्टर छैन भने धेरैजनाले कुराकानी गरिराख्नु भएको हुन्छ सो आई थिङ्क यस्तो यस्तो प्लेटफर्ममा अपर्च्युनिटिजहरू पायो भ्युरसिप बढ्यो भने चाहिँ भोलि पर्सिको दिनमा डेफिनेटली वी गोना ह्याभ अ बन्च अफ गुड एक्टर्स डिरेक्टर्स क्यामेरा पर्सन होइन सो अब यी सानो सानो प्लेटफर्महरूबाट सुरु गर्दै गइसकेपछि गाइज क्यान कम अप विथ अ बिग नाइस मुभिज एज पो तर एक हिसाबले अहिलेको अब विदेशको जुन चाहिँ कन्टेन्टहरू हेर्छौँ हामी त्यो हेर्दाखेरि ती प्लेटफर्ममा आउने कन्टेन्ट र ठुल्ठुलो स्क्रिनमा आउने कन्टेन्ट क्वालिटी वाइज खासै केही फरक हुँदैन क्या र अर्को कुरा चाहिँ के भन्दाखेरि नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अब यस्तो चिजहरूमा पनि कस्तो भन्दाखेरि नट जस्ट नेपाली मुभी इन्डस्ट्रीमा मात्रै होइन कि तर मान्छेहरूको चाहिँ एउटा कस्तो पर्सनालिटी डेभलप भइसक्यो भन्दाखेरि चाहिँ ए होइन नेपाली मुभी नै राम्रो छैन हुँदै नै हुँदैन नहेरिकन नै हुन्छ नि त्यो एउटा भनौँ न एउटा डिसिजन चाहिँ लिने भइसकेको छ कि किन भन्दाखेरि अब एउटा मुभीले अब कुनै पनि ट्रेलर फाल्यो अरे होइन त्यसपछि अब ट्रेलरमा नै हुन्छ नि टिभीमा युट्युबमा ट्रेलर राख्यो हुन्छ नि अपलोड गर्यो भने होइन सो अपलोड गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ए होइन नेपाली मुभीहरू त राम्रै हुँदैन कि हेर्न पनि मलाई जान मन लाग्दैन भन्ने कति धेरैजना मान्छेहरूले त्यही नै भन्नुहुन्छ अनि त्यसले गर्दाखेरि नै मासमा चाहिँ कस्तो भइसक्यो भन्दाखेरि चाहिँ ए होइन भयो होस् नेपाली मुभी हेर्न नजाउँ बरु हुन्छ नि अब अरू कुनै हिन्दी मुभी नै लागेको छ भने चाहिँ त्यसमा नै बरु पैसा खर्च गरौँ न त आई थिङ्क तिमीले भने यो कुरा चाहिँ भ्यालिडेट्स लट विथ द अर्बन एरियाज होइन तर हामी अर्बनबाट काठमाडौँ छोडेर अरू ठाउँ जान्छौँ भने सायद नेपाली फिल्मको लोकप्रियता उति नै छ होइन अब यहाँ चाहिँ हामीसँग अप्सन धेरै भएको कारणले गर्दाखेरि चाहिँ कता न कता नेपाली फिल्मलाई चाहिँ हामी पन्छौँ साइडमा लाउँछौँ होइन तर राम्रो राम्रो फिल्महरू पनि बनेका छन् अब त्यही हो कम्पेरिजन एकदम छिटो कम्पेरिजन निस्किन्छ त्यसले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ कम्पेयर गरेको कारणले गर्दाखेरि नेपाली चलचित्र हेर्न जानु हुँदैन होइन तर एक हिसाबले हेर्ने हो भने लाइक ठुल्ठुलो बजेटमा फिल्महरू बनिरहेको हुन्छन् र ती बजेटका फिल्महरूले रिकभर गर्न पनि धेरै गाह्रो हुन्छ होइन अब अहिलेको समयमा 1.5 करोड 2 करोड 3 करोडसम्म लगानीमा पनि फिल्महरू बनिरहेको हुन्छन् र त्यति उठाउन केही समय पनि लाग्छ र गाह्रो पनि हुन्छ होइन फिल्म चल्दैन भने जो प्रड्युसर्सहरू छन् डुबी नै हाल्छन् र त्यसपछि पनि प्रड्युसर्स डोन्ट गेट मनी भोलि पर्सिको दिनमा फिल्ममा इन्भेस्ट गर्नलाई मान्छे कम हुन्छ सो त्यो भएको कारणले गर्दाखेरि जुन तपाईँ कन्टेन्ट खोज्नुहुन्छ कि लाइक क्यामेरा राम्रो हुनु पर्यो लोकेसन्स दायाँ बायाँ यो त्यो स्क्रिप्ट आर्टिस्ट भनेर भन्नुहुन्छ यी सबैलाई त नेपाली दर्शकले चलचित्र हेर्दिन गए र सपोर्ट मिल्यो भने पक्कै पनि राम्रा फिल्महरू त नबन्ने भन्ने हुँदैन बन्छ पनि होइन र बेसिकली आज त्यही हो यु वान्टेड टु टक अबाउट ओटिटी प्लेटफर्म्स नेपालमा केही छन् ओटिटी प्लेटफर्म्स तर तिनीहरूले पपुलारिटी पाएका छैनन् आई थिङ्क बिकज वी आर मोर इन्क्लाइन टुवर्ड्स नेटफ्लिक्स एमाजोन होइन र त्यसपछि हटस्टारहरू अब इन्डियामा टन्नेस जस्तो ओटिटी अहिले आइरहेको सो आई थिङ्क वी आर मोर इन्क्लाइन टुवर्ड्स द्याट त्यो कारणले गर्दाखेरि पनि हामी नेपाली कन्टेन्टतिर खासै ध्यान दिँदैनौँ र नेपाली कन्टेन्ट चाहिँ फ्रीमै हेरौँ भन्ने पनि छ होइन अब त्यही हो काठमाडौँ अरू सिटीहरूमा पनि हामी नेटफ्लिक्सहरू हेर्छौँ भने धेरै जस्तो हामीले पैसा तिरेर त अकाउन्ट खोलेकै छैनौँ होइन सो त्यो भएको कारणले गर्दाखेरि त पैसा तिरेर हेरौँ भन्ने त कल्चर त छँदै छैन पासवर्ड प्लिज के भन्नुपर्छ होइन सो आई थिङ्क द्याट्स बी एड्याप्टेड होइन अब पैसा कसले तिर्छ साथीले तिर्छ ऊ कसले गर्छ अर्कोले तिर्छ मैले पनि गरेँ त्यही नै हो होइन सो मेरो त बहिनीको अकाउन्ट थियो मेरो बहिनीलाई माग्यो उसले दियो फ्यामिलीले तिरेर म त गन्छु यसमा सो मैले त तिरेको छु भन्न नि मिल्यो होइन विदिन अ फ्यामिली इट्स ओके होइन आफूलाई डिपेन्ड त गर्नु पऱ्यो नि यहाँनिर बट सेइङ अल द्याट डेफिनेटली ओटिटी प्लेटफर्म्सहरूलाई चाहिँ मोर पपुलारिटी पनि चाहियो सो गिभ इट अ ट्राई म चाहिँ के भन्न चाहन्छु भने सबै हेर्नै पर्छ भन्ने छैन गिभ इट अ ट्राई एक्सेस हो लगइन गर्नुहोस् हेर्नुहोस् कुनै फिल्म हेर्न मन लाग्यो भने हेर्नु होला त्यति महँगो पनि छैन होइन हेर्नलाई सो $1.5 $2 देखिरहेको थियो त्यो टेन्टेटिभली नेपालको हारिहारीमा ₹200 ₹300 जुन चाहिँ हामी एउटा फिल्म हेर्नलाई हलमा गएर खर्च गर्ने पैसा पनि उत्तिकै हो बिचको सोफावाला सिटमा बस्नु भएन भने चाहिँ त्यति नै हो र डिस्काउन्टमा हेर्ने बानी छ भने त मङ्गलबार बुधबार शनिबार वा मर्निङ सोजहरू हेर्ने बानी छ भने त सायद अलिकति महँगो लाग्ला तपाईँहरूलाई होइन तर फेरि कतिजनाले भन्नुहुन्छ नि त हलमा पैसा तिर्नु ₹300 तिर्दा पनि हामीलाई त्यस्तो के पनि चित्त दुख्दैन हुन्छ नि सराउन्ड साउन्ड एसीको चिसो सबै चिज उहाँहरूले पाइरहनु हुन्छ नि त होइन अनि त्यही कारणले गर्दाखेरि चाहिँ घरमा बसेर ₹300 तिर्ने तिर्दैन हामी किन घरमै बसेर चाहिँ त्यो
त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि त्यही मेन्टालिटीले तर आई थिंक एउटा गर्दाखेरि मुभी फ्री नै खोजिरहेको छ मुभी हेर्न गयो भने हाम्रो बकाइदा 300 रुपैयाँ भन्दा बेसी नै खर्च हुन्छ 300 400 ल एभरेजमा राखौँ 700-800 रुपैयाँ 1000 रुपैयाँ त पर हेड खर्च हुन्छ क्या अब के खाइन्छ हैन र त्यसपछि अब पेट्रोलको कस्ट गर त्यहाँसम्म जानु पर्यो गाडीमा हैन सो देयर्स लट अफ थिङ्स अट्याच विथ द्याट हैन फोन गरेर साथीलाई टिकट बुक गर भन्यो दाजु 5जनालाई त फकाउनै पर्छ सँगै फिल्म हेर्न जाउँ न भनेर एकजना अर्कोलाई पनि फकाउनै पर्छ अब त्यस्तै एसी चाहिएको छ भने फ्रिज खोलौँ हैन फ्रिजको अगाडि बसौँ मोबाइल चट्ट लाएर राखौँ हैन अनि अलिकति रेफ्रिजरेटरको त्यो चाहिँ बढाइदिउँ होइन कुलिङ हुन्थ्यो बाफ निस्किरहेको छ चिसो भइरहेको छ द्याट्स द ओन्ली अप्सन आई क्यान गिभ यु अरू फ्यान खोल्नुहोस् मजाले अनि अब सबैजना सानो स्पिकर्सहरू छँदैछन् क्या अहिले लाइक पोर्टेबल स्पिकर्सहरू छन् होइन अब छैन भने एयरफोन लगाएर कतिजनालाई एक्लै फिल्महरू हेर्न मन लाग्छ होला एन्ड वेन यु वाच मुभी एलोन आई थिङ्क युल कन्सन्ट्रेट मोर त्यो डिस्टर्ब पनि भए हुँदैन होइन सो आई थिङ्क साथीहरूले कोटाएर उही के भएको यो ए यस्तो पनि भएको थियो के भएको भन्नु प्लिज मैले बुझेन भन्ने मान्छेहरू पनि हुँदैन अनि पछाडिबाट पपकर्न चपाइरहेको हुन्छ नि काथे रोल खाइरहेको त्यो साउन्ड पनि सुन्न पर्दैन सो कति धेरै डिस्टर्बेन्स हुन्छ नि त ब्याकग्राउन्डमा पनि होइन एनिवे सो हाम्रो आदर्शले चाहिँ मेसेज पठाउनु भएको छ होइन र उहाँले चाहिँ भनिदिनुहोस् कलिउडमा चाहिँ प्राय लभ स्टोरी विथ कमेडी मुभिज भन्छन् बट पब्लिक वान्ट्स रियालिटी बेस्ड स्टोरिज विथ कमेडी मुभिज भन्दै हुनुहुन्छ र उहाँले भन्नुभएको पनि ल कति हदसम्म चाहिँ ठिकै नै हो किन भन्दाखेरि चाहिँ मलाई पनि हुन्छ नि त्यही एउटा भनौँ न कमेडी आयो भने कमेडी मात्र आइरहेको हुन्छ लभ स्टोरी आयो भने त्यसकै लहर चलिरहेको हुन्छ होइन सो वी वान्ट सम भेराइटिज के भेराइटिज हुन्छ नि अब कमेडी आयो भने त्यसपछि रोमान्टिक आउनु पर्यो त्यसपछि रियालिटी बेस्ड आउनु पर्यो त्यसपछि एक्सन मुभिज त्यसमा पनि हामीलाई पनि चुज गर्ने अलिकति पाउनु पर्यो नि त अभियसली अब मान्छेहरू विभिन्न तरिकाको फिल्महरूको फ्लेभरहरू मन पराउनुहुन्छ सायद कसैलाई रोमकोम एकदमै मनपर्छ होला कसैलाई ड्रामा एकदमै मनपर्छ होला कसैलाई थ्रिलर सस्पेन्स मनपर्छ होला एक्सन कमेडी मनपर्छ लाइक धेरै छन् क्या क्याटेगोरिजहरू होइन सो पक्कै पनि अब त्यही संसार टाइम एन्ड अगेन लाइक विभिन्न तरिकाको फिल्महरू रिलिज भइराख्यो भने चाहिँ आई थिङ्क पिपल विल गेट इन्क्लाइन टुवर्ड्स नेपाली मुभी होइन र हुन पनि हो सो बिस्तारै नेपाली फिल्मको अडियन्सहरू घटिरहेको छ त्यो हामी देखि पनि रहेका हुन्छौँ होइन विच इज स्याड थिङ जसले गर्दाखेरि इन्डस्ट्री अलिकति बुस्ट हुन पाएको पनि छैन सो मनपर्छ एकदमै हेर्नुपर्छ जस्तो लाग्छ भने गो एन्ड वाच इट जबरजस्ती हेर्नुहोस् भनेर चाहिँ मुन्टो पनि छैन तर आफूलाई कुनै फिल्मले एकदम आकर्षित गर्छ यो फिल्म चाहिँ म हेर्छु सर्टेन कारणमा अब मेबी कोही कलाकार त्यसमा हुनुहुन्छ नि यो कलाकारको एक्टिङ हेर्नलाई अर्को डिरेक्टर हुनुहुन्छ नि यो डिरेक्टरले कस्तो काम गर्नुभएछ त्यो हिसाबले सो आई थिङ्क नेपालमा अघि पनि भनिहालेँ माउथ अफ वर्ड एकदमै धेरै इन्फ्लुएन्सियल छ सिटिजहरूको कन्टेक्स्टमा चाहिँ होइन र यो फिल्म नहेरौँ भन्ने हुन्छ होइन सो त्यो पनि छ एन्ड आई थिङ्क इट्स अल्सो वान अफ द रिजन द्याट देयर इज लट अफ अप्सन टु चुज फ्रम होइन सो त्यो अप्सन चुज गर्दाखेरि कहिलेकाहीँ नेपालीलाई चाहिँ हामी तल राखेर चाहिँ अरू फिल्महरूको अप्सन्सलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ र ती फिल्महरूलाई पनि हेर्छौँ होइन सो सपोर्ट गर्ने आफ्नो ठाउँमा छ भेरियस वेज सपोर्ट गर्न सक्नुहुन्छ तर धेरै जस्तो केसेसमा कतिजना निराश भएर फर्किनु भएको कारणले गर्दाखेरि पनि दोस्रो चोटि त्यो डिरेक्टर वा त्यो एक्टरको फिल्ममा आयो भने चाहिँ दोस्रो चोटि सोच्न बाध्य हुन्छन् होइन सो यी सबै कुराहरू छन् र वर्षमा धेरै फिल्म रिलिज हुन्छ नेपालमा पनि 100 भन्दा बेसी फिल्महरू रिलिज हुन्छ होइन अब झन् 2021मा अलिकति राम्रो भयो यो कोरोनाको सबै हट्यो भने चाहिँ पक्कै पनि 2020मा रिलिज हुन लागेका फिल्महरू 21का फिल्महरू धेरै फिल्महरू जुझ्नेवाला छन् त्यसले गर्दाखेरि चाहिँ कम्पिटिसन टफ हुनेवाला छ बट आई थिङ्क इफ जसको 2021को प्लान थियो मेबी यु गाइज need to take a halt for a bit and work more on the script, work more on actors, direction, everything. So अलिकति प्लान गर्न निकाल्यो भने I think that would be a good year हुन्छ नि for नेपाली films. र हाम्रो आशिषले चाहिँ भनिरहनु भएको छ मोर ओभर सेलिब्रिटिजलाई मात्र लिएर हिट बनाउनु भन्दा कन्टेन्ट एन्ड स्टोरीमा वर्क गर्दा बेटर हुन्छ जुन हुँदै छ जस्तो लाग्छ भन्दै हुनुहुन्छ यस द्याट्स अ पोजिटिभ वान होइन र हामीले पहिलाको मुभिजहरू हेर्दा पनि हुन्छ नि अब पहिला चाहिँ त्यस्तो एक्टिङ नराम्रो छ त्यस्तो भन्न खोजेको होइन त्यति बेला पनि कन्टेन्ट एकदमै राम्रो हुन्थ्यो होइन तर क्यामेराको क्वालिटीहरू चाहिँ त्यति साह्रो हुँदैन थियो तर त्यसपछि चाहिँ हामीले क्वालिटी वाइज पनि लिएर आउँदै गइरहेका थियौँ होइन अझै बेटर हुँदै गइरहेको थियो त्यो बेटर हुँदा चाहिँ अहिले अब यो कोरोनाको टाइममा आउँदाखेरि चाहिँ हुन्छ नि अलिकति हल्ट भएको कारणले गर्दाखेरि कतिजनाको चाहिँ पैसा त्यसमै अड्किरहेको छ नि त प्रड्युसर्सहरूको पनि र अब सोच्दै जाउँ होइन र होप गर्दै जाउँ कि हुन्छ नि अहिले अब यो कोरोना सिद्धिसकेपछि चाहिँ जब हाम्रो फिल्म इन्डस्ट्री अब खोल्छ भनौँ न होइन यो कोरोनाबाट मुक्त हुन्छ त्यसपछि चाहिँ एकदमै दामी दामी मुभिजहरू लिएर आउँछ भनेर यहाँ आशा चाहिँ गर्न सकिन्छ होइन अब उहाँको कुरामा चाहिँ मलाई के भन्नुभएको थियो सेलिब्रिटीलाई लिएर लाइक हु आर यु टकिङ अबाउट सेलिब्रिटिज अब यसमा दुईवटा कुरा मलाई एकदमै क्लिक भइरहेछ होइन तपाईँले भनेअनुसार अब नोन पपुलर फेसेसहरू उहाँहरूको कारणले गर्दाखेरि यु गाइज गेट बिजनेस पिपल गो टु अ थिएटर होइन सो हलसम्म गएर हेर्नुहुन्छ किनभने त्यो अनुहारले धेरै अडियन्स तान्न सक्छ होइन सो द्याट इज द इम्पोर्टेन्स अफ ह्याभिङ अ स्टार होइन
त्यो आफ्नो ठाउँमा छ त्यो अनुसार त्यसमा कन्टेन्ट राम्रो भयो भने निकै राम्रो र अर्को दोस्रो यहाँले सेलिब्रिटी भन्नुभयो हो कतिपय सिचुएसनमा कतिपय सेलिब्रिटीलाई नचलाइदिनु सेलिब्रिटी एक्टर्स भने भए आई हेभ नथिङ टु से बट यहाँले सेलिब्रिटी भन्नुभयो यु सिन लट अफ पपुलर फिगर्स सेलिब्रिटीहरू उहाँहरूलाई पनि फिल्ममा चाहिँ एउटा चान्सेस दिइन्छ क्या अनि आई डोन्ट नो फिल्म डजन्ट डु द्याट गुड एक्टिङको केसेसमा एकदमै गडबड भइरहेको हुन्छ होइन बिकज त्यो एक्टरलाई त्यही अब एक्टिङ निकाल्न नसक्या हो कि अब यसमा डिरेक्टरको कमी हो कि जस्तो पनि लाग्छ होइन अब मलाई चाहिँ जेनरली के ब्लेम गर्न मन लाग्छ नि अब कुनैमा त एक्टर्सले एक्टिङै गर्न सक्नु भएन भने त अब त्यो खत्तम एक्टर हो होइन अझै उहाँको प्र्याक्टिस पुगेको छैन अझै धेरै क्लासेस लिनु पऱ्यो त्यो आफ्नो ठाउँमा छ बट कतिपय सिनेरियोमा चाहिँ आई थिङ्क डिरेक्टरलाई पनि ब्लेम गर्न सकिन्छ किनभने डिरेक्टरको हातमा हुन्छ कि को एक्टरले कस्तो एक्टिङ गर्छ र वाट आर द इमोसन्स द्याट आर ट्राइङ टु पुल आउट फ्रम द्याट एक्टर भन्ने कुरा होइन सो द्याट्स वाइ वी सेन द डिरेक्टर भनेर क्या त्यो भएको कारणले गर्दाखेरि ठुलो हात हुन्छ एउटा डिरेक्टरका टु बिकज हिज गट एभ्रिथिङ इज द्याट राइट सो निकाल्न सक्नु त पऱ्यो नि त एक्टरबाट एक्टिङ निकाल्न सक्नुपर्ने खुबी त डिरेक्टरमा हुनु पऱ्यो जस्तो लाग्छ मलाई तर अब यस्तो पनि हुन्छ नेपोटिजम पनि हुन्छ नि त अब कसैको कोही चिनेको मान्छे प्रड्युसरले लिएर आएर राखिदिनु हुन्छ अनि अब ल अब तिमीले होइन एउटा नरिवलबाट पानी निकाल नरिवलको पानी निकाल भनेर भन्छ नि नरिवल दियो भने पो त्यहाँबाट नरिवलको पानी निकाल्न सक्छौ त तिमीलाई खरबुजा दियो भने त्यहाँबाट नरिवलको पानी निकाल भने तिमीले कसरी निकाल्न सक्छौ त्यही नै चिज हुन्छ कि खास गरी होइन यु निड टु ह्याभ द्याट अब सेन्स कि ए यो मान्छेले चाहिँ राम्रोसँग काम गर्न सक्छ भनेर चाहिँ के अरे थाहा छ भने यस उसलाई अझै पलिस गरेर चाहिँ अगाडि बढाउँदा राम्रो हो तर अब यु नो द्याट हुन्छ नि ए पथेटिकै काम गर्छ भनिसकेपछि चाहिँ त्यो चिजहरू चाहिँ नल्याउँदाखेरि नै ठिक हुन्छ जस्तो लाग्छ क्या मलाई कडै भन्यो कडा नरिवल लागेर ढलम जस्तै भयो त्यो रुखबाट नरिवल खस्यो ट्याङ टाउमा लाग्छ नि कहिले त्यस्तै भएको छ होइन बट या नेपोटिजम एक्जिस्ट होइन सो अपर्च्युनिटिजको पनि कुराकानी आउँछ यसमा धेरैजनाले अपर्च्युनिटिज पाउनु भएको छ लाइक गुड एक्टर्स दे माइट हेभ नट गट द अपर्च्युनिटी होइन सो त्यो पनि छ त्यहाँनिर कुराहरू अब त्यसमा नेपोटिजमको पनि कुराकानी आइ नै हाल्छ हाम्रो इन्डस्ट्रीमा पनि छ वी कान्ट डिनाइ कि छैन भने त्यो एक्जिस्टिङ छ क्या यो कुरा होइन सो अब यो सबै ठाउँतिर हुन्छ इभन हलिउडको कुराकानी गर्नुहुन्छ इन्डियन फिल्म फेटर्निटी नेपाली फिल्म फेटर्निटीको बारेमा कुराकानी गर्नु नेपाली फिल्म इन्डस्ट्री होइन सो छ यहाँ पनि सबै ठाउँमा छ होइन सो आई थिङ्क गिभिङ वान अपर्च्युनिटी इज नट ब्याड बट गिभिङ 3 or 4 अपर्च्युनिटिज द्याट इज वेयर एकदमै ह्याम्पर पर्ने चाहिँ त्यहाँनिर हो होइन अब अभियसली अब नेपोटिजम अब आइम नट इन सपोर्ट बट जस्ट गिभिङ इन जेनरल आइडिया भयो जस्तो मेरो बुवा व्यापारी हुनुहुन्छ भने मलाई पनि छोरा पनि व्यापारमै लागोस् भने केही न केही हदसम्म सपोर्ट गर्नुहुन्छ चिनेको कनेक्सन छ भने ल मेरो छोरालाई यसरी अब यो सिकाइदिनु होला वा ट्रेनिङको लागि राख्नु होला भनेर भनिन्छ डक्टर्सहरू हुनुहुन्छ भने त्यसै गरी आफ्नो छोराछोरीले डक्टर्स पढाएको छ भने सानो क्लिनिकहरू अपरेट गर्नलाई खोलिदिने सो एउटा त्यो हुन्छ नै होइन सो दिस हेज बिन देयर हजारौँ वर्षदेखि चाहिँ नेपोटिजमको कुरा तर अलिकति हाइलाइट चाहिँ कहाँनिर हुन्छ भने फिल्म फ्याटर्निटीलाई लिएर मात्र चाहिँ अलिकति हाइलाइट हुन्छ किनभने सबैले देखिन्छ निहाल्न सकिन्छ सो त्यो हुन्छ अब अरूमा त ठ्याक्कै पब्लिकली आउट हुँदैन होइन कोही अब प्राय डक्टर हुनुहुन्छ वा कोही इन्जिनियर हुनुहुन्छ वा अरू एनिथिङ होइन कम्प्युटर इन्जिनियर हुनुहुन्छ वा जेसुकै हुनुहुन्छ नेपोटिजम छ भने काम राम्रो हुँदैन इफ राम्रो हुनुहुन्छ भने राम्रो ठिक छ सो भन्नु खोजेँ के भने इट एक्जिस्ट एभ्रिवेयर खालि फिल्म इन्डस्ट्रीमा मात्र होइन सबैतिर छ तर अलिकति फिल्म इन्डस्ट्रीलाई चाहिँ धेरै नै ह्याम्पर भएको देखिन्छ किनभने आउटकम सबैले हेर्न पाउनुहुन्छ र देखिन्छ भने त्यो भएको यस अब एउटा उसले भने जस्तै एउटा चान्स दिन चाहिँ ठिकै हो त्यसपछि हुन्छ नि हामीले हुन्छ नि जज गर्न सक्छौँ कि यो मान्छेले चाहिँ राम्रो काम गर्छ गर्दैन भनेर चाहिँ जज गर्न सक्छौँ होइन तर अब सेकेन्ड टाइम थर्ड टाइम पनि अब त्यही ठाउँलाई त्यही प्लेसलाई चाहिँ ओगटेर बस्यो भने चाहिँ अब नेक्स्ट पर्सनले त्यो चान्स नै पाउँदैन नि त जो चाहिँ एकदमै गुड एक्टर हुनसक्छ जसले चाहिँ एकदमै राम्रो काम गर्न सक्नुहुन्छ या त उहाँलाई चाहिँ हुन्छ नि पलिस गर्यो भने चाहिँ अझै बेटर साइन आउन सक्छ भन्ने कुराहरू चाहिँ त्यो प्लेस नछोडिकन चाहिँ हुँदैन नि त सो त्यो कारणले गर्दाखेरि पनि हुन्छ नि गुड एक्टर्सहरू या त गुड डिरेक्टर्सहरू हुन्छ नि अब गुड कन्टेन्ट राइटर्सहरू चाहिँ आउन नसकेको कारण चाहिँ त्यही नै जस्तो लाग्छ र अब अर्को अलिकति बेनिफिट चाहिँ के हुन्छ भने यस्तो अब कोही स्टार किड्सहरू होलान् अरू कोही इन्डस्ट्रीसँगै अब लगाव भएका धेरै व्यक्तिहरू पारिवारिकमा कोही चिनेकोमा उनीहरूलाई क्या एडभान्टेज हुन्छ नि बच्चैदेखि देखिराख्या हुन्छ क्या सुटिङदेखि लिएर हुन्छ नि अब कोही नयाँ एक्टर हुनुहुन्छ पहिलोचोटि केही प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ किनभने देखिएको हुँदैन कता कता नर्भसनेस भइरहेको हुन्छ होइन यु डोन्ट नो हाउ थिङ्स वर्क बट अब सानै उमेरदेखि देखिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कम्फर्टेबल पनि हुन्छ क्या कहाँ के कसो सिनेरियो छ यो एक्टिङ गर्दा कता हेर्नु पनि थियो अब भित्रैबाट एक्टरवाला खुबी छैन भने चाहिँ That's bad. Your break map and practice करते गर्नुलाई acting. We'll be back after this commercial break. Here, this music video will talk more about Nepali films. Welcome back after the commercial break. So guys, hope you guys are having a good time watching Kantipur television. र आज चाहिँ हामी नेपाली फिल्मको बारेमा OTT प्लेटफर्मको बारेमा कुराकानी गरिरहेका थियौँ. So guys, call us. Numbers are
51920002 र 51920003 राइट यस र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ सो थ्रु कमेन्ट्स तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यु क्यान डु द्याट होइन र हामीसँग चाहिँ धेरैभन्दा धेरै मेसेजेसहरू आइरहेको छ होइन सो उहाँहरूले पनि अब यही सन्दर्भमा कुरा गरिरहनु भएको छ र आज अहिले भर्खरै मात्रै तपाईँले चाहिँ टिभी स्क्रिन अन गर्नुभएको छ अनि हामीलाई देखिरहनु भएको छ भने चाहिँ लेट मी टेल यु हामी चाहिँ ब्रेकभन्दा अगाडि हामीले के कुराकानी गरिरहेको थियो देख्नु भएको छैन टिभी बिग्रियो हो होइन त्यो चाहिँ तिमीलाई देख्यो भने मात्रै देख्दैन होला मलाई देखिन्जेलसम्म चाहिँ मलाई देखाइन्जेलसम्म चाहिँ उहाँहरूले देख्नुहुन्छ बिकज आइ एम ब्राइट एनिवे सो गेटिङ ब्याक होइन सो म के भन्नु थिएँ ए ओके सो ब्रेकभन्दा अगाडि चाहिँ हामी के कुराकानी गरिरहेको थियौँ भन्दाखेरि हामी चाहिँ नेपाली मुभीको बारेमा कुराकानी गरिरहेका थियौँ अब यस अब कोरोनाले गर्दाखेरि चाहिँ धेरैवटा नेपाली मुभिजहरू चाहिँ अब अड्किरहेको छ होइन र हामीले चाहिँ नेपाली मुभीलाई ओटिटी प्लेटफर्ममा चाहिँ लग्यौँ भने चाहिँ अझै धेरै राम्रो हुन्छ कि अझै धेरै रिच पर्न सक्छ कि अझै धेरै पपुल्यारिटी चाहिँ गेन गर्न सक्छ कि नेपाली मुभी इन्डस्ट्रीले चाहिँ भनेर चाहिँ हामी त्यसको बारेमा कुराकानी गरिरहेका थियौँ र यहाँनिर हाम्रो समीम खान हुनुहुन्छ उहाँ के हुनुहुन्छ ओटी त ठिकै छ बट गाउँ गाउँमा इन्टरनेटको पहुँच छैन नि त राम्रोसँग पुग्न पर्यो नि होइन त भनेर भन्नुभएको छ नि किन छैन युट्युबमा भ्युज त्यतिकै बढ्छ कि जस्तो लाग्छ तपाईँलाई यति धेरै युट्युबमा भ्यू बढ्छ होइन सो गाउँ गाउँ मान्छेको हातमा अहिले फोन भएको कारणले गर्दाखेरि एक्सेस धेरैजनासँग छ होइन इन्टरनेट पनि छ धेरैजना डेटाबाट चलाउनुहुन्छ जस्तो कि डिजिटल एजुकेसन अलिकति कम भएको कारणले गर्दाखेरि र यस्तो प्लेटफर्महरूको बारेमा सूचना अलिकति कम भएको कारणले गर्दाखेरि पनि होला र फ्रीमा हेर्न पाइसकेपछि हामी धेरै यस्तो कन्टेन्ट फ्रीमै हेरिरहन्छौँ होइन पैसातिर हेर्नु परिसकेपछि आई डोन्ट थिङ्क त्यो अप्रोच त्यति धेरै छ समीम है सो त्यो भएको कारणले गर्दाखेरि पनि हो र विजय नेपाली हुनुहुन्छ हेलो गुड इभिनिङ आइ एम एडिक्टेड टु कल कान्तिपुर गुड गेट एडिक्टेड है र त्यसपछि त्योभन्दा अगाडि चाहिँ हाम्रो कलर हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ हामी र 1 मन्थ भयो एकदम कार्यक्रम मनपर्छ टु मच नै भनेर भन्दै हुनुहुन्छ के यो माया हो भन्नुहुन्छ के यो माया हो के यो माया हो गीत पनि गाइदिउँ मैले राम्रो कलर हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ है त हेलो हेलो के तपाईँ नेपाली फिल्म हेर्नुहुन्छ मैले हजुर हेर्छु नेपाली फिल्म किन नहेर्नु के तपाईँ पैसा तिरेर हेर्नुहुन्छ कि युट्युबमा फ्रीमा हेर्नुहुन्छ पैसा तिरेर नै हेरेको पहिला अहिले त धेरै भयो हेरेको छैन अहिले किन नहेरे अहिले चाहिँ अब यो कोरोनाले गर्दा पनि हेर्न पाइएन होइन गफ नानु युट्युबमा त टन्नै छ त फिल्महरू मैले भने नि यो लकडाउनमा एउटा पनि मुभिज नै हेरेन कि नेपाली पनि हिन्दी डब पनि कुनै पनि फिल्म नै हेरेन कि मैले एउटा पनि हेरेन कि के गर्दै समय बिताउनु भयो त्यसो टिभी हेरौँ उहाँले लेखेर समय बिताउनु भयो मैले चाहिँ पढेर नै बिताएँ कि अहिले चाहिँ कडा मान्छे तपाईँ पढ्नुहोस् अझै धेरै पढ्नुहोस् तपाईँ होइन सुन्नुहोस् न अब तपाईँ भोलि पर्सिको दिनमा अब अलिकति फ्री भइसकेपछि नेपाली फिल्म कस्तो खालको नेपाली फिल्म हेर्न रुचाउनुहुन्छ भन्नुहोस् त तपाईँ नेपाली फिल्म त अब त्यही हो एउटा नेपाली फिल्म चाहिँ के भयो यता गएर के भनेको सुनिन्छ भने एउटा फिल्म चाहिँ एउटा सोसाइटीको मिरर हो एउटा समाजको ऐना हो नट अलवेज आई थिङ्क दिस इज अ भेरी अर्थोडक्स थिङ टु से होइन मलाई चाहिँ त्यस्तो फिल हुन्छ अब तपाईँको आफ्नो भावना पनि किनभने हामी जब विदेशी फिल्महरू हेर्छौँ एकदम मजाले हेर्छौँ क्या जुन चाहिँ सोसाइटीसँग रिलेटेड नभए पनि हामीलाई चित्त बुझ्छ त्यो हेर्नलाई तर नेपाली फिल्म आउन साथ हामी के गाँस दिन्छौँ भने ए समाजसँग रिलेटेड हुनैपर्छ भनेर चाहिँ त्यो एउटा ट्यागलाइन मिसाइदिइहाल्छौँ क्या हामी नेपाली चलचित्रलाई त्यो गर्दा कतिको फेयर जस्तो लाग्छ तपाईँलाई त्यो सबै कुरा अब फेयर नै त नहोला होइन तर फिल्महरू चाहिँ सबै चाहिँ मिलेर नै बन्नु पर्यो कि एउटा सामाजिक गतिविधि दर्शाउने पनि बन्नु पर्यो एउटा इन्सपाइरेसनल स्टोरी भएको मान्छेहरूको बायोपिक पनि बन्नु पर्यो सबै कुराहरू मिलेर नै सबै कुराहरू मिलाएर नै बन्नु पर्यो कि फिल्म चाहिँ एउटा मात्र तपाईँको कुरामा चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको मुभिजहरू मनपर्छ भन्दाखेरि चाहिँ अलिकति रियालिटी बेस्ड होइन अलिकति के इन्सपायर गरोस् कोही मान्छेलाई चाहिँ लाइफमा त्यस्तो खालको मुभिजहरू चाहिँ तपाईँलाई मनपर्छ सो अब लकडाउन खोलिसकेपछि चाहिँ तपाईँलाई यस्तै खालको इन्सपिरेसनल मुभिजहरू चाहिँ हेर्न मन लाग्छ मन लागिरहेछ हजुर हजुर ओके सो अब नेपाली मुभिजहरू चाहिँ हुन्छ नि अब हलतिरसम्म चाहिँ लागेन अरे क्या होइन लागेन अरे अनि त्यसपछि हुन्छ नि अब तपाईँले चाहिँ इन्टरनेटमा नै एक्सेस गरेर हुन्छ नि तपाईँले अकाउन्ट्सहरू बनाएर तपाईँले त्यसबाट नै मुभिजहरू चाहिँ हेर्ने मौका पाउनु भयो अरे तर त्यसमा चाहिँ तपाईँले पैसा तिर्नुपर्छ अरे होइन तपाईँ हेर्नुहुन्छ कि हेर्नु हुँदैन त हेर्छु फिल्म चाहिँ किन नहेर्नु टाइम मिलाएर हेर्ने फिल्म होइन पैसातिर हेर्नुपर्छ भने हेर्नुहुन्छ कि हेर्नुहुन्न अनलाइन प्लेटफर्महरूमा हेर्छु ओके र सुन्नुहोस् न सबै फिल्ममा सन्देश हुनैपर्छ र सोसियल इस्युज मिसाउनै पर्छ र के लाग्छ तपाईँलाई होइन मैले अघि पनि भन्दा पनि सबैमा हुनु पर्दैन सबै फिल्महरू मिलाएर बन्नु पर्यो कि सबै कुराहरू अब
एउटा फिल्म अब एउटा सोसल इस्युजहरूको बन्यो भने अर्को लभ स्टोरी बनाओस् होइन फिल्महरू चाहिँ सबै कुराहरू मिलेर नै बनाओस् कि लभ स्टोरी भनेर लभ स्टोरी मात्रै पनि नबनाओस् अब सोसल इस्युजहरू भनेर त्यो मात्रै पनि नबनाओस् होइन सबै कुराहरू मिलाएर बन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने तर यस्तो हुन्छ अब हरेक फिल्मको आफ्नो फ्लेभर हुन्छ होइन लभ स्टोरीको छ भने उसको आफ्नै फ्लेभर हुन्छ अब केही कुरालाई लिएर कुनै विषयलाई नै एकदमै समातेर त्यो विषयमा एकदमै केन्द्रित भएर कुनै फिल्म बनाएछ सोसियल इस्युमा बनाएछ भने ठिक छ त्यो होइन अब धेरैजना यस्तै हुन्छ कि सोसियल इस्यु हुनु पऱ्यो मेसेज हुनु पऱ्यो भनेर धेरैजनाले भन्नुहुन्छ होइन सो मलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ के लाग्छ भने फिल्ममा मेसेज नभए पनि ठिक छ किनभने म धेरै यस्तो फिल्म हेर्छु मनोरञ्जनको लागि होइन अब कतिपय स्टोरिजहरू कस्ता हुन्छन् भने फिक्सन हो नि त सो हामी सधैँ समाजको कुराहरू मात्र समात्यौँ भने त्यो एउटा क्रिएटिभिटी हराउने हो कि होइन खालि अब समस्या मात्रै देखायो समस्या बाहेक फिल्मै बनाइदिएन भने त भोलि पर्सिको दिनमा त लट अफ जोन्स छ होइन मान्छेले विभिन्न तरिकाको स्टोरीहरू सोच्नुहुन्छ होइन जति फिक्सन भयो त्यति राम्रो क्रिएटिभ वेज होइन लाइक नयाँ नयाँ स्टोरिजहरू हेर्न पाइन्छ आई थिङ्क द्याट्स व्हाट वी ल्याकिङ के हजुर हजुर त्यो एउटा बलिउडमा मुभी पनि छ नि त एउटा बर्फी र जग्गा जासुस भन्ने त्यो रणवीर कपुर भएको त्यो पनि एउटा क्रिएटिभिटीमा नै आधारित भएको फिल्म छ नि त हो त्यस्तो खालको फिल्महरू पनि बन्न सक्यो भने चाहिँ राम्रो हुन्छ कि नेपाली उदाहरण लिनुहोस् त नेपालीको उदाहरण त त्यस्तो क्रिएटिभिटी भएको त मैले हेरेँ छैन अहिलेसम्म हो समस्या त्यहाँ छ नि त हामी नेपाली चलचित्र खासै हेर्दैनौँ पनि होइन र उदाहरण लिने बेला हामी बाहिर विदेशका फिल्मको उदाहरण लिन्छौँ अब नेपाली फिल्मै नहेरिकन त गाह्रो भयो नि त सो ट्याली गर्नलाई होइन र तर छड्के पनि एउटा एकदमै क्रिएटिभ मुभी थियो कि बिकज कतिजना मान्छेहरूले चाहिँ अब त्यसलाई त्यो मुभीलाई चाहिँ अलिकति नेगेटिभ वेमा लग्नु भएको थियो होइन केही बुझेन यो मुभी नै बुझेन भनेर तर हामीले राम्रोसँग निहाल्यौँ भने चाहिँ त्यो छड्के मुभीमा पनि एकदम धेरै क्रिएटिभिटी थियो र धेरै कस्तो भने डिफ्रेन्ट एक्टर्सहरू डिफ्रेन्ट के अरे क्यारेक्टर्सहरूमा चाहिँ एउटा आफ्नो अलग अलग स्टोरिजहरू थियो क्या होइन त्यो पनि भयो अनि एउटा साँगुरो मुभी पनि छ नि त्योमा पनि थियो क्रिएटिभिटी चाहिँ होइन मैले बल्ल याद गरेँ है त्योमा पनि थियो कि मैले छड्के पनि हेरेको छु छड्केको नाम चाहिँ मलाई नआएको अहिले साँगुरो मुभी पनि दयाङ राई भएको फिल्म पनि एकदम क्रिएटिभिटी नै तपाईँले त्यसमा क्रिएटिभिटी भन्नुभयो भने क्रिएटिभिटीलाई तपाईँले केमा काउन्ट गरेर राख्नु भएको छ भन्नुहोस् त के कुरा चाहिँ यहाँलाई एकदम क्रिएटिभ लाग्यो त्यो फिल्ममा त्यो फिल्ममा चाहिँ अब त्यो क्रिएटिभ भन्दा पनि त्यो एउटा मान्छे त्यो जति पनि त्यहाँ फिल्महरूमा क्यारेक्टर हुनुहुन्थ्यो नि त्यो क्यारेक्टरको चाहिँ छुट्टा छुट्टै कथाहरू देखाइरहेको थियो कि त्यो मुभीमा चाहिँ कि अब जस्तो अब त्यहाँ दयाङ राईको छुट्टै कथा थियो अनि अर्को एउटा एक्टर विजय बराल पनि हुनुहुन्थ्यो अनि एउटा अर्को उस पनि हुनुहुन्थ्यो होइन दिया मास्की पनि हुनुहुन्थ्यो उहाँहरूको छुट्टा छुट्टै कथा नै देखाइरहेको थियो भनेपछि यहाँलाई क्यारेक्टरको स्टोरी टेलिङ एकदमै राम्रो लाग्यो जुन तरिकाले हरेक क्यारेक्टरको स्टोरी देखाइरहेको छ त्यो चाहिँ क्रिएटिभ तरिकाले देखाइयो र डिफ्रेन्ट गरेर देखाउँदा चाहिँ त्यो चाहिँ अलिकति क्रिएटिभ लाग्यो भने भन्नुभयो ओके धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर अब यसरी नै नेपाली मुभिजहरूलाई चाहिँ माया गर्दै गर्नु होला र यस अफकोर्स अब हामीसँग त्यो राइट छ हामीले पैसा तिरेका छौँ हामीले त्यो के हामीसँग चाहिँ त्यो राइट छ के हुन्छ नि यो राम्रो हो यो नराम्रो हो भन्नु चाहिँ होइन तर हुन्छ नि नहेरिकन चाहिँ नराम्रो चाहिँ नभनौँ होइन त हजुर ओके थ्याङ्क यू सो मच बाई बाई ओके थ्याङ्क यू ओके प्रेजु गौतम हुनुहुन्छ उहाँले फेरि मेसेज भन्नुभएको छ एक्सन थ्रिल कमेडी मिक्स मुभी बनाउँदा हेर्न बढी रमाइलो हुन्छ पैसा असुल टाइपको मुभी बनाउँदा चल्ने बढी हुन्छ भनेर भन्नुभएको छ अब आई डोन्ट नो विच यु काउन्ट एज पैसा असुल तपाईँकोमा कुन क्याटेगोरीको फिल्म पर्छ अब त्यो एक्ज्याक्ट क्लियर भएन बट डेफिनेटली एउटा फिल्ममा लट अफ स्पाइसेस छ भने पनि हामीलाई हेर्न रमाइलो हुन्छ होइन थ्रिल एक्सन कमेडी अब यी जनरका फिल्महरू पनि पहिला बनेका हुन् नबनेका होइनन् होइन सो छ र एक हदसम्म मान्छेहरू निराश भएकै कारणले गर्दाखेरि हलसम्म गएर बोर्ड भएर दे कम ब्याक सो एक पाटो कस्तो छ भने नेपाली फिल्म राम्रो नबनिदिएको कारणले गर्दाखेरि पनि कति अडियन्सहरू डिस्टर्ब भन्दा पनि निराश छन् होइन अनि हेर्न जाँदैन कि किनभने त्यो इम्प्याक्ट परेछ क्या पहिला पनि मान्छेहरूलाई सो आइम नट सेइङ कि सबै नराम्रो हुन्छ भने राम्रो फिल्महरू पनि बनाएको छन् सो कहिले काहीँ कस्तो भइदियो भने यो प्रिभियस बनेका फिल्महरूले चाहिँ जुन चाहिँ मार्क छोडेको छ अडियन्समा त्यो मार्कको कारणले गर्दाखेरि चाहिँ पिपल आर नट अप्टिङ टु वाच अदर फिल्मसहरू सो यसले गर्दाखेरि चाहिँ समस्या पनि भइ नै रहेछ होइन सो अदर देन द्याट देयर आर सो मेनी स्टोरिज टु बी सोन होइन र मलाई कहिले काहीँ कस्तो लाग्छ भने नेपाली कन्टेन्ट धेरै छन् क्या बट हामी कता न कता बलिउडबाट इन्फ्लुएन्स भएका छौँ हलिउडबाट इन्फ्लुएन्स भएका छौँ र ती खालके फिल्महरूको एक्सपेक्टेसन हाम्रो आउँछ क्या किनभने ती कन्टेन्ट हामीले हेरेर आउँछौँ तर नेपालकै स्टोरीलाई समेटेर बनायो भने ब्युटिफुल फिल्महरू बन्छन् धेरै अरे यार कथा कति छन् के हो समस्या कहाँनिर आउँछ भने स्टोरी टेलिङमा धेरै समस्या आउँछ एक्टिङमा समस्या देखिएको छ होइन सो त्यो छ बट लेट्स होप यो लकडाउन पछि चाहिँ जब फिल्म इन्डस्ट्री इट्स गोना गेट ब्याक इन्टु द ट्र्याक्स कस्तो खालको मुभिज चाहियो तपाईँलाई सबै स्टोरी हुन्छ नि अब एक्सन थ्रिलर कमेडी अनि त्यसपछि लभ सबै भएको चाहियो तपाईँलाई त्यस्तो खालको मुभी बनाउनको लागि त हामीसँग स्टोरी टेलिङ गर्नुपर्छ हैया के तिमी मलाई माया गर्छौ माया गर्दैनौ भने यो लिऊ टिस्युम
यस्तैले फिल्ममा काम पाएर फिल्म नचलेको होइन थाहा पाइहाल्नुभयो जल्दो बल्दो जीवित उदाहरण यहाँले देखिहाल्नु भयो योभन्दा त म के भनौँ होइन सो जस्तो फिल्ममा त इन्टरभल चाहिन्छ मान्छेलाई कहिले इन्टरभल होस् भइरहेको हुन्छ मलाई नि ब्रेक चाहिसक्यो अहिले सो वेटिङ अन फर कमर्सियल ब्रेक we'll catch you guys after this. वेलकम ब्याक अगेन र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अब जाने बेला भइसकेको छ सो टु द एन्ड अब आउँदाखेरि तपाईँहरू सबैजनालाई सम्झाउनु पर्ने के कुरा भन्दाखेरि चाहिँ एसएमएस सोसल डिस्टेन्सिङ मास्क र सेनिटाइजर प्लिज प्रयोग गर्न नबिर्सिनु होला बिकज वी आर इन डेन्जर र त्यो कारणले गर्दाखेरि चाहिँ सबै म्यानकाइन्डलाई अब हामीले बचाउनु नै पर्छ सो त्यो बचाउनुको लागि के गर्नुपर्ने हुन्छ त सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु नै पर्ने हुन्छ Yeah, we always spread the word when movie is bad or this, that, यो film bad थियो भने सो अहिलेको समयमा सायद यहाँले धेरै कन्टेन्टहरू हेर्नु भएको छ होला सर्ट फिल्म हुनसक्छ सानो स्टोरिजहरू मात्र पनि हुनसक्छ स्किट्सहरू हुनसक्छ इफ त्यो नेपाली प्रडक्सन यहाँलाई राम्रो लागेको छ भने सेयर द्याट एज वेल सेयर टु यर फ्रेन्ड्स आस्क देम टु वाच इट हुन्छ नि सो त्यो गर्दा गर्दा नै एक हदसम्म हामीलाई बानी पनि बस्छ द्याट वी निड टु डिफ्रेन्सिएट र आई निड टु से दिस द्याट डु नट कम्पेयर वाइल वाचिङ नेपाली फिल्म्स विथ अदर फिल्म किनभने हाम्रो इन्डस्ट्री एकदम सानो छ हो अलिकति पुरानो इन्डस्ट्री हो तर सानो छ इन्डस्ट्री होइन सो त्यो भएको कारणले गर्दाखेरि जस्ट वाच इट एज अ नेपाली मुभी र त्यसमा पनि पक्कै पनि एक्टिङहरू राम्रो लाग्छ कथावस्तु राम्रो लाग्छ भने यु प्रमोट द फिल्म डु द्याट एन्ड द्याट विल बी अ सपोर्ट फ्रम यर साइड एज एन बिङ अ लोयल अडियन्स यो भन्दै चाहिँ बिदा माग्ने पनि बेला भइसकेको छ सुरक्षित रहनुहोस् इन्जोय नेपाली फिल्म्स एन्ड हेभ अ गुड टाइम लिसनिङ टु द सङ्ग्स एज वेल अफ नेपाली फिल्मको र हेभ अ गुड टाइम वाचिङ नेपाली फिल्म बाई बाई Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.